हाँ नमस्ते, म पल्देन, यहाँहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानल कृषि ज्ञानमा। तपाईँहरूले यस युट्युब च्यानलमा कृषि सम्बन्धी विभिन्न प्रकारको जानकारीहरू प्राप्त गर्नु सक्नुहुनेछ। तपाईँहरूले मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेल आइकन पनि थिच्न नभुल्नुहोला। तपाईँहरूको कुनै गुनासा या समस्याहरू छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र म त्यसको एन्सर पनि तपाईँहरूलाई तुरुन्तै दिनेछु। त्यसै गरी आज अझै म यहाँहरू समक्ष बाख्राको दाना कसरी बनाउँछ, सन्तुलित दाना चाहिँ हामीले कसरी बनाउँछौँ र हाम्रो स्थानीय स्तरमा पाइने जुन अन्न बालीहरू तिनीहरूदेखि चाहिँ हामीले सन्तुलित दाना चाहिँ सस्तो रूपमा चाहिँ सरल रूपमा चाहिँ सजिलै तरिकाले चाहिँ हामीले कसरी बनाउने बारेमा यहाँहरूलाई जानकारी आज म प्रस्तुत गर्छु। यसलाई चाहिँ यो सन्तुलित दाना चाहिँ कसरी बनाउँछ म तपाईँहरूलाई जानकारी चाहिँ प्रस्तुत गरिहाल्छु। ल अब हाम्रो विषयवस्तुतर्फ नै प्रवेश गरौँ। हामीले यसरी दाना बनाउने क्रममा चाहिँ हामीले विभिन्न प्रकारको चाहिँ मिश्रणहरू सम्मिश्रणहरू बनाउने गर्छौँ। त्यसमा चाहिँ हामीले प्रयोग गरिने विभिन्न कच्चा पदार्थहरू रहन्छ। त्यस कच्चा पदार्थहरूको बारेमा पनि थोरै म तपाईँहरूलाई जानकारी दिइहाल्छु। यसरी रहेछ, अन्न बालीहरूमा चाहिँ हाम्रो के पर्छ भने मकै, गहुँ, जै, जौ, कोदो, चामल इत्यादि पर्छ। भने अन्न बालीको उपपदार्थहरू भन्नाले चाहिँ ढुटो, चोकर इत्यादि पर्छ। त्यसरी तेलहन बाली भनेको जसदेखि हामीले तेल निकाल्छौँ त्यसको बालीहरूदेखि चाहिँ त्यो तेल निकालेपछि पिनाहरू रहन्छ, त्यो हाम्रो कच्चा पदार्थ भयो। पशुजन्य पदार्थहरू हामीले पशुहरूदेखि पाइने पदार्थहरू जुन कच्चा पदार्थहरू फिस मिल भयो यो फिस मिल भनेको चाहिँ माछाको धुलो, बोन मिल भनेको हड्डीको धुलो भयो, ब्लड मिल भनेको ब्लडको धुलो भयो र मिट मिल मासुको आदि मिट मिल इत्यादि रह्यो। त्यसरी नै दलहन बालीमा चाहिँ दालको खोस्टाहरू रहने गर्छ भने अन्य कुराहरूमा चाहिँ मोलासेस, मिनरल, भिटामिन इत्यादिहरू पर्ने गर्छ। यसरी नै अब हामी कसरी चाहिँ यो कुन कम्पोजिसनमा चाहिँ कुन मिश्रणमा चाहिँ यो मिश्रणहरू चाहिँ कच्चा पदार्थ चाहिँ कति राख्ने यसबारे म जानकारी दिन्छु। तपाईँहरूलाई मैले यो पहिलो चाहिँ एउटा सम्मिश्रण मिक्सिङको यो कम्पोजिसन देखाउँछु तपाईँहरूलाई। यसमा चाहिँ हामीले तपाईँहरूलाई सन्तुलित दाना जुन बढ्दो उमेरको बाख्राहरूलाई चाहिँ खुवाउनका लागि चाहिँ सन्तुलित दाना बनाउने मिश्रण यो कम्पोजिसन यसको चाहिँ कच्चा पदार्थहरूको मिक्सिङको पर्सेन्टेज दिएको छु मैले। हामीले चाहिँ मकै 40% लाउन सक्छौँ। 40% भनेको 40 भाग 100 लाउन सक्छौँ भने चोकर चाहिँ हामीले 30% लाउन सक्छौँ लाउनुपर्छ भने तोरीको पिना 6% लाउने, चनाको धुलो 10% लाउने, धानको भुस 10% लाउने, नुन 1% लाउने, मिनरल मिक्सचर 1% लाउने र भेली 2% लाउने। यसरी पनि हामीले सन्तुलित दाना चाहिँ बाख्राको लागि तयार गर्न सक्छौँ। अर्को चाहिँ हामीले कसरी चाहिँ सन्तुलित दाना चाहिँ तयार गर्न सक्छौँ भनेपछि म तपाईँहरूलाई यहाँ अर्को जानकारी दिन्छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो भनेको सिरियल नम्बर भयो। यो चाहिँ दाना कच्चा पदार्थ तथा अन्य सामग्रीहरू जस्तै हामीले दानाको नमुनाहरू भनेर दिएको छ, 1 नम्बर नमुना, 2 नम्बर नमुना, 3 नम्बर, 4 नम्बर नमुना। तपाईँहरूले यो सन्तुलित दाना बनाउनलाई चाहिँ तपाईँले 1 नम्बर अनुसार यो मकै 10 यहाँ त्योभन्दा पहिला हुन्छ आर्क 100% अनाजहरू यसको चाहिँ भाग भने चाहिँ यसलाई चाहिँ हामीले 100% मान्छौँ। 100 किलो दाना बनाउनको लागि चाहिँ कति चाहिँ हामीले यो कच्चा पदार्थहरू चाहिँ समावेश गर्छौँ यसबारेमा जानौँ। हामीले दानाको एक अघि एउटा मैले भने यो 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर यो 4 हाम्रो यो जुन हामीले मिक्सिङ गर्छौँ यसको चाहिँ पर्सेन्टेजहरू यो चाहिँ कम्पोजिसनहरू चाहिँ हामीले दिएको छौँ। यसमा मकै हामीले चाहिँ 10% लगायौँ भने दालको चोकर 50%, जौँरा गहुँलाई एकैचोटि तोरीका पिना 30%, खुदो 7%, मिनरल मिक्सर 2% र नुन 1% लगाएर हामीले 100 किलो दाना बनाउन सक्छौँ। 100 किलो दाना बनाउँदा अब मकै 10% भनेपछि मकै 10 किलो चाहियो, दाल हलुको चोकर 50 किलो चाहियो, तोरीको पिना 30 केजी चाहियो, खुदो 7 किलो, मिनरल मिक्सर 2 किलो र नुन 1 किलो लगाएर हामीले 100 किलो
हाम्रो आहार बाख्राको लागि सन्तुलित आहार चाहिँ हामीले तयार गर्यौँ। त्यसरी दोस्रो नम्बरमा चाहिँ दानाको नमुना, दोस्रोमा चाहिँ हामीले यो कम्पोजिसनमा चाहिँ मिक्सिङ गरेर चाहिँ हामीले 100 किलो दाना उत्पादन गर्न सक्छौँ। उत्पादन सरी उत्पादन होइन, हामीले बनाउन सक्छौँ। मकै 5 भाग, दालहरूको चोकर 5 भाग, गहुँको चोकर 50, तोरीको पिना 20, कोदो 17, मिनरल मिक्सर 2 र नुन 1 लगाएर हामीले 100 किलो दाना बनाउन सक्छौँ। अब तपाईँहरूले चाहिँ यो यसमा चाहिँ अब तपाईँहरूले 100 किलो नबनाई 50 किलो गर्नुहुन्छ भने 50 किलोमा चाहिँ तपाईँहरूले मकैको 5% लाउनु पऱ्यो। यो प्रतिशतमा गुनाको प्रतिशतमा हिसाब गर्दा पनि हुन्छ, किनभने हाम्रो प्रतिशत सधैँ 100 रहन्छ। अब कसरी प्रतिशत भन्दा पनि म तपाईँहरूलाई भएकै गर्छु। 100 किलोमा अब हामीले 500 किलो चारो बनाउनु पर्छ भने, दाना तयारी गर्नु छ भने हामीले मकै कति लाउने, 500 किलो बनाउनु छ भने 500 को 5% भनेको 5 पञ्चे 25, 25 किलो लाउने। दालको चोकर पनि 25 किलो लाउने। गहुँको चोकर 50 किलोको 5 गुणा बेसी भयो नि 100 को, त 5 गुणा बेसी भने 5 पञ्चेपछि 250 किलो जाने भने, तोरीको पिना 5 दुना 10 भनेपछि 100 किलो जाने भयो। खुदो 17 पञ्चे कति हुन्छ, त्यति किलो लाउने भनेपछि, मिनरल इक्सर 2 पञ्चे 10 हुन्छ, 10 किलो लाउने भनेपछि, नुन 5 गुणा बेसी भनेपछि 5 किलो लाउने। यसरी तपाईँहरूले यो दोस्रो नम्बरको नमुना, यो मिक्सिङ कम्पोजिसनहरू पनि मैले तपाईँहरूलाई बुझाएँ। त्यसरी नै तेस्रो नम्बरमा छ, तेस्रो नम्बरमा चाहिँ हामीले कसरी चाहिँ अब हामीले सन्तुलित दाना बनाउन सक्छौँ भने, दालको चोकर 30 किलो लाउने, जौ या जै 30 किलो, गहुँको चोकर 30 किलो, कोदो 7 किलो, मिनरल मिक्सर 2 किलो र नुन 1 किलो लाएर हामीले जम्मा सन्तुलित आहार 100 किलो बनायौँ। त्यसरी नै 4 नम्बरमा छ, मकै 10 किलो लाउने, दालको चोकर 22 किलो लाउने, जै जौ 35 किलो लाउने, गहुँको चोकर 20 किलो लाउने, तोरीको पिना 5 किलो, कोदो 5 किलो, मिनरल मिक्सर 2 किलो र नुन 1 किलो लाएर पनि हामीले 100 किलो यो दाना चाहिँ तयारी गर्न सक्यौँ। यसरी नै अब तपाईँहरूलाई एउटा नोटको रूपमा म यहाँ दिइरहेछ, मकैको सट्टामा धानको ढुटो प्रयोग गर्न सकिने र दालको चोकरको सट्टामा अन्य कुनै पनि दलहनको चोकर पनि प्रयोग गर्न सकिन्छ। गहुँको चोकरको सट्टामा चामलको कनिका, कोदो, कागुनो आदिको प्रयोग गर्न सकिन्छ। यसरी तपाईँहरूले यो मैले 5 वटा जुन चाहिँ कम्पोजिसन देखाएँ, जुन पर्सेन्टेज कम्पोजिसन जुन छ मैले देखाएँ, 5 वटा कम्पोजिसन दानाको नाममा तपाईँहरूले कुनै पनि एप्लाई गर्न सक्नुहुन्छ। कुनै पनि आधारमा चाहिँ तपाईँहरूले बनाउन सक्नुहुन्छ। तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही तरिकाले बनाउनुहोस्। सबैले दिने प्रोटिनको मात्रा, यसको मिनरल नुनहरू त सबैमा बराबरै भयो। यिनीहरूले जुन जुन तत्त्वहरू तपाईँहरूलाई बाख्राहरूलाई प्रदान गर्नुपर्ने छ सबैले एउटै मात्रामा प्रदान गर्ने गर्छ, किनभने मकैले प्रोटिन, मकैको दिने तत्त्वहरू यसमा कटौती भयो भने हाम्रो दालको चोकरले यसको मकैको सट्टामा पूर्ति गर्ने गर्छ। त्यसरी नै तोरीको पिना हामीले 30 किलो लगाएको छौँ भने अब मासतिर दिने प्रोटिनहरूलाई, मासतिर दिने प्रोटिनहरूलाई चाहिँ यसले चाहिँ कभर गरे। त्यसरी एकअर्कामा चाहिँ कभर गर्ने कारणले चाहिँ तपाईँहरूले कुनै पनि चाहिँ तपाईँहरूले जुन सजिलो लाग्छ तपाईँहरूले त्यही कम्पोजिसनमा चाहिँ बनाएर चाहिँ सन्तुलित आहार चाहिँ बाख्राको लागि चाहिँ खुवाउन सक्नुहुन्छ। तपाईँहरूले मकै महँगो भएको बेलामा चाहिँ तपाईँहरूले मकै कम लाउन सक्नुहुन्छ। अब दालको चोकर तपाईँहरूकोमा महँगो छ भने दालको चोकर 1 नम्बरमा 50 किलो छ, 2 नम्बरमा 5 किलो छ, तपाईँले दानाको नमुना 2सँग अप्लाई गर्न सक्नुहुन्छ। अब गहुँको चोकर तपाईँहरूकोमा महँगो, धेरै महँगो पाएन भने तपाईँहरूले 1 नम्बरको अप्लाई गर्न सक्नुहुन्छ। 1 नम्बर अनुसार बनाउन सक्नुहुन्छ, दानाको नमुना 1 अनुसार बनाउन सक्नुहुन्छ। अब तोरीको पिना तपाईँहरूसँग एकदम महँगो छ, के गर्नु सक्नुहुन्छ? त्यसो भने तपाईँहरूले तोरीको पिना महँगो छ भने तपाईँहरूले 4 नम्बरको दानाको नमुना या 3 नम्बर अनुसार पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ। तपाईँहरूलाई जुन चाहिँ सहुलियत, जुन सजिलो र जुन कम पैसामा चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ दाना चाहिँ तयारी गर्न सक्नुहुन्छ, त्यही अनुसार तपाईँहरूले तयारी गर्नुहोला।
आज चाहिँ मैले तपाईँहरूलाई दिएको यो दाना चाहिँ कसरी बनाउने भन्ने जानकारी तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला र आगामी दिनहरूमा पनि तपाईँहरूलाई म यस्तै यस्तै भिडियो यहाँहरू समक्ष लिएर आउने नै छु। र यति भन्दै आज म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।